ओके, यहाँ के छ फिगरमा हेरौँ त बुकमा। यहाँ के छ, यो चाहिँ के छ सेट एक्स छ, यो के छ सेट वाइ छ यसरी हैन। दुईटा सेट छ, यसमा के छ सेम सेम फिगर्सहरू कुन कुन छ त हेरौँ त एकचोटि यहाँ हैन। यहाँ सेम सेम फिगरहरू के छ हेरौँ। अनि त्यसपछि डिस्कस द फलोइङ क्वेसन्स भनेको छ है। डिस्कस द फलोइङ क्वेसन्स। यो दुईटा सेट छ नि, दुईटा सेटलाई एकै ठाउँमा मिलाउँदाखेरि एउटा सिंगल सेट बन्छ नि। हो त्यो सिंगल सेट जुन बन्छ त्यसैलाई हामी के भन्छौँ युनियन अफ सेट्स भन्छ। त्यो कामलाई हामी भनेको दुईवटा अथवा दुईवटा भन्दा बढी सेट्सहरूलाई एकै ठाउँमा मिलाउँछौँ नि हामी हैन। एकै ठाउँमा कम्बाइन्ड फर्ममा लेख्थ्यो भने एउटै सेट सिंगल सेट बन्छ। त्यो सिंगल सेट बनाउने जुन काम छ त्यसलाई भन्छ हामी युनियन अफ सेट्स भन्छ है। यहाँ के भन्छ, यहाँ तल डिस्कस द फलोइङ क्वेसन्स, वाट आर द कमन एलिमेन्ट्स अफ सेट एक्स एन्ड सेट वाइ भनेको छ। अब यहाँ कमन के रहेछ, सेम सेम फिगर के छ त हेरौँ त एकचोटि। यहाँ के छ डग छ, डग पनि रहेछ। अनि त्यसपछि अर्को ऱ्याबिट पनि रहेछ, ऱ्याबिट यहाँ छ अनि यहाँ चाहिँ सेम। त्यसपछि काउ पनि छ। अरू छ कि छैन हेरौँ त, अरू छ त छैन होला। अब यहाँ क्याट छ हैन। अनि के छ टाइगर छ, टाइगर कहाँ गयो, टाइगर छ हैन। ज्याकल छ अनि बफेलो छ, बफेलो पनि छ, ज्याकल पनि छ। यतापट्टि के छ लायन छ, पिग पनि रहेछ, एलिफेन्ट रहेछ भनेपछि यसरी हेर्नु पर्यो। अब डु अल द एलिमेन्ट्स अफ सेट वाइ बिलोङ्स टु सेट एक्स हुन्छ। वाइको सबै इलिमेन्ट चाहिँ एक्समा आउँछ त भन्दा आउँदैन, एकै मात्रै आउँछ हैन। अनि राइट द एलिमेन्ट्स अफ एक्स एन्ड वाइ इन रोस्टर फर्म, लिस्टिङ गरेर लेख्ने होला हैन। यसले लिस्टिङ गर्दैन नि ब्राकेट गरेर। राइट अल द एलिमेन्ट्स अफ सेट एक्स एन्ड सेट वाइ विदाउट रिपिटेसन भन्छ। रिपिट नगरिकन चाहिँ एक्स एन्ड वाइको एलिमेन्ट लेख्नु भनेको छ हैन। एउटा यो गरेर देखाएको छ। अनि त्यसपछि अब यो इन द एबभ फिगर भनेको छ स्याटेड रिजन इज सेट टु बी युनियन अफ सेट एक्स एन्ड वाइ। यो जति यो युनियन गरेर यो दुईटा सेटलाई यसरी राखेको छ नि, यसरी देखाइरहेको छ नि। अब एकै ठाउँमा ल्याएर टक्कै राख्ने त भएन हैन। मैले जुन भने कम्बाइन्ड फर्ममा लेख्नु भने, तर यहाँ लेख्दा के गर्नु पर्यो, कमन जुन पार्ट छ यो यहाँ राख्नु पर्यो। एक्सको अरू बाँकी रहेको यहाँ राख्नु पर्यो, वाइको अरू बाँकी रहेको यहाँ राख्नु पर्यो हैन। भनेपछि यसरी यो जुन एक्स र वाइ यो स्याटेड पार्ट छ यहाँदेखि यहाँसम्म सबै स्याटेड पार्ट छ नि, एक्स र वाइले जति कभर गरेको छ त्यसलाई के भन्छ हामीले, त्यो पार्ट त्यो रिजनलाई चाहिँ हामीले के भन्छौँ भन्दा युनियन अफ सेट एक्स एन्ड सेट वाइ। सेट एक्स र सेट वाइको युनियन गर्ने भनेको त्यसलाई चाहिँ इट इज डिनोटेड बाई द सिम्बल, यो यु होइन है, युनियन हो। यो यु छ र यस्तो हेर्नु त के अरे यो सिम्बल अलिक फरक छ नि। यु त हामी कसरी लेख्छौँ लामो लेखिरहेको हुन्छ, तर यो चाहिँ अलिक सिम्बोलिक फर्म भयो, यु होइन यो। अब सो द्याट हामीले के लेख्ने एक्स युनियन वाइ भनेर यसरी लेख्ने यसलाई, यो सेटलाई एक्स युनियन वाइ भनेको एक्स युनियन वाइ यसरी पढ्ने यसलाई युनियन वाइ इक्वल्स के भयो त सबै लेख्ने सबै लिस्टिङ गर्दाखेरि इक्वल्स टु के भयो क्याट, टाइगर, ज्याकल, बफेलो, डग, ऱ्याबिट, काउ, लायन, पिग, एलिफेन्ट भनेर यसरी लिस्टिङ गर्दा भने के भयो युनियन भयो है। ठिक छ। ओके, मैले यो युनियन भनेको के हो भनेर अलिकति यहाँबाट भने है त। ओके, मैले एउटा इक्जाम्पलको रूपमा यसरी यो यु भनेको युनिभर्सल सेट लेखेँ है। हाम्रो सेटको नोटेसन यु भनेको यस्तो हुन्छ। यो चाहिँ के भयो युनिभर्सल सेट भनेको अलिक ठुलो सेट, यो ठुलो लेटर लेखेको छ यु। अब 1 देखि कतिसम्म 10 सम्म लेखिरहेको छु मैले यहाँ है, काउन्टिङ नम्बर लेखिरहेको छु। अनि सेट ए यहीँबाट बनाएको चाहिँ अर्को सेट भनेको सबसेट बनाएको के बनाएको छ भने 1 2 3 4 5 6 लिएर बनाएको छ सबसेट। फेरि यही युबाट युनिभर्सल सेटबाट अर्को सबसेट के बनाएको छ बी बनाएको छ है। अनि कति भयो 7 8 9 10 दिएको छ भनेपछि अब यसलाई हामीले पहिला भेन डायग्राममा देखाउँ हैन। भेन डायग्राममा हामी देखाउँ कसरी देखाउँ। अब ए र बी के छ यहाँ, पहिला यो चाहिँ हामीले पहिला यो फिक्स गरौँ है त। ए र बी डिस्टेन्ट सेट हो कि ओभरल्यापिङ सेट्स हो, मैले अगाडि भनिसकेको छु। यहाँ कमन इलिमेन्ट्स सेम इलिमेन्ट्स केही छ कि छैन हेरौँ। पहिलो काम यो हेरौँ हैन। पहिलो काम यो हेरौँ, यहाँ कमन इलिमेन्ट केही छ छैन भनेपछि कस्तो सेट्स भयो यिनीहरू, यो ए र बी अलगै हुनु भयो हैन, डिस्ट्रिब्युट हुनु भयो नि त। ए यो सेट बी भयो हैन, अलगै हुनु भयो। पहिला त्यो कुरा चाहिँ क्वेसन हेरेर यो युनिभर्सल सेट है, यो यु भनेको बनाएको, यु भनेको है मैले यु। अब यहाँ के हुन्छ त, एमा 1 2 3 4 5 6 सम्म छ हैन। अनि बीमा के छ 7 छ, 8 छ, 9 छ अनि 10 छ। यताबाट चाहिँ 1 2 3 4 5 6 थियो, यो लेख्यौँ एमा, यो लेख्यौँ। अब सबै ए र बीको सबै सिद्धि हो नि युनिभर्सल सेटको।
अब हामीले यहाँ के गरौँ, अब ए र बी छ नि, यो ए र बीले कभर गरेको है, ए युनियन बी भनेको हो, ए लाई र बी लाई एकै ठाउँमा राखेको भनौँ हैन, यो यसरी कभर गरेको हो। यो ए र बीले जति कभर गरेको छ नि त्यसलाई भन्छ के हामीलाई ए अनि के युनियन अनि बी भन्छ है। यो यु भनेको युनिभर्सल सेट भने हैन नि, फेरि यो चाहिँ हो, यो यु यसरी यो ठुलो सेट यु लेखा छ, यिनीहरु चाहिँ युनिभर्सल सेट भयो। तर यहाँ लेखेको जुन यो यु जस्तो देखिन्छ यो चाहिँ युनियन हो, ए युनियन बी भन्छ यसलाई पढ्दाखेरि हैन, ए युनियन बी। अब यसमा के छ, एमा के छ 1 2 3 अनि 4 5 6, बीमा 7 7 8 9 अनि के छ यहाँ 10 छ हैन, 10 छ यसरी यसरी छ। यो भनेको के हो ए युनियन बी भनेको यो कुन अवस्थामा गरियो भन्दा ए र बी डिस्टेन्स छ। अब अगाडि हेरिसकेका छौँ ए र बी डिस्टेन्स हुने कि ओभरल्यापिङ हुने कि, ओभरल्यापिङ पनि अब सम ओभरल्यापिङ हो कि हैन, टोटली एउटा सेट अर्को भित्र बस्ने हो कि हैन, त्यो छ नि त सबसेट भएर बस्ने हो कि, अनि त्यो अवस्थामा हामीले हेर्नुपर्ने हुन्छ डिस्टेन्स सेट्स हो कि, सेट्सहरु डिस्टेन्स छ कि ओभरल्यापिङ छ भनेर पहिला हामीले त्यसलाई चाहिँ फिक्स गर्नुपर्छ है त। यहाँ अहिले के थियो, यो अवस्था के भयो डिस्टेन्स सेट्सको अवस्थामा हामीले के गरौँ ए र बी सेटलाई के गरौँ, दुईटा सेटलाई के गरौँ युनियन गरौँ है। सपोज मैले यस्तो टाइपको चाहिँ युनिभर्सल सेट ल्याएको छु र यसबाट मैले अर्को ए चाहिँ यसरी बनाइरहेको छु 1 2 3 4 5 6 7 8 9 बनाइरहेको छु हैन। अर्को चाहिँ बी यसरी बनाइरहेको छु, कसरी बनाइरहेको छु भन्दाखेरि 1 4 9 यसरी बनाइरहेको छु भने अब यहाँ हेर्नु त, अब युबाट मैले एउटा सबसेट ए बनाएको, युबाट अर्को सबसेट बी बनाएको, अब यो दुईटा सेट हेरौँ, दुईटा यसको रिलेसन दुईटाको रिलेसन हेरौँ त, यो 1 यहाँ सेम छ, 4 पनि सेम छ, 9 पनि सेम छ भने चाहिँ यो बी को सबै एलिमेन्ट त ए मै आइहाल्यो त, बी को सबै एलिमेन्ट केमा आयो ए मा आइदिएपछि के भयो त ए भित्र के आयो त बी आयो भनेपछि टोटली ओभरल्याप भएछ, टोटली पार्शियली हैन टोटली ओभरल्याप भयो हैन। त्यसरी चाहिँ हामी हेर्नुपर्ने हुन्छ है। अब हामी यसलाई चाहिँ के गरौँ भेन डायग्राममा देखाउनु पर्यो भने के गर्नु पर्यो, पहिला यो क्वेसन कस्तो टाइपको छ राम्रोसँग यसलाई चाहिँ बुझ्नु पर्यो कि युनिभर्सल सेट छ त्यसभित्रबाट बनेको ए र बी सेट बनाइएको छ र ए र बी सेट कस्तो हो, अब यस्तो डिस्ट्रिब्युटेड सेट्स हो कि, अब अहिले चाहिँ के छ ओभरल्यापिङ पनि सम ओभरल्यापिङ थोरै मात्र ओभरल्यापिङ भएको छ कि टोटली एउटा सेट अर्कोमा ओभरल्यापिङ भएको छ। अहिले चाहिँ के छ ए भित्र के छ बी ओभरल्याप भइरहेको छ, कहिले बी भित्र ए पनि ओभरल्याप हुन सक्ला, कहिले ए र बी चाहिँ सम ओभरल्याप थोरै थोरै केही एलिमेन्ट मात्रै कमन होला, बीमा पनि बाँकी रहने अवस्था होला, एमा पनि बाँकी रहने अवस्था होला। यहाँ चाहिँ के छ अब एउटा सेटमा टोटली एलिमेन्ट सबै कमन आउने, अब एउटा पनि बाँकी रहँदैन बीमा ल 1 र 4 9 कमन गएपछि यो बी सेटमा कुनै पनि एलिमेन्ट बाँकी रहन्न बाँकी भनेर, तर एमा बाँकी रहन्छ भनेपछि ए सेटभित्र टोटली बी गएर बस्छ है। अब यो कुरा भनेपछि अब के अरे यहाँ बनाउँदाखेरि के गर्नु पर्यो, पहिला त्यो क्वेसनलाई अन्डरस्ट्यान्ड नगरिकन भेन डायग्राम बनाउने होइन, ल ए बनाए ए भित्र चाहिँ बी आउँछ भनेर चाहिँ पहिला त्यो क्वेसन हेरेर पो थाहा भयो त, नत्र थाहा हुँदैन थियो हो। अब यो चाहिँ के भयो युनिभर्सल सेट बाहिर त भइ नै हाल्यो होइन, युनिभर्सल सेट बाहिर त भइ नै हाल्यो त्यसमा। अब यो सबसेटको अनुसार भयो नि त, बी सबसेट अफ ए भएन, बी त सबसेट हो नि ए को ए भन्दा सानो सेट हो नि त बी, भनेको ए भित्रै पर्ने सेट भएको हुनाले त्यसलाई सबसेट भनेको बीलाई हैन। अब यहाँ हेरौँ भरौँ, अब बीमा के हुन्छ त 1 छ 4 छ अनि 9 छ, एमा ए को नि 1 4 9 त आइसक्यो यही, यो बी को मात्रै हेर्नु नि त यो 1 4 9 त, अब ए को पनि हो नि यो त, किन आफ्नो ए भित्रै बसिरहेको छ। बाँकी रह लेखौँ 1 आइसकेपछि 2 3 अनि 4 पनि आइसक्यो है, 4 पनि ए को आइसकेको छ, 5 6 7 8 9 पनि आइरहेछ हैन, 9 पनि आइसकेको छ भन्छ। 1 2 3 4 5 6 7 8 9 भनेर यसरी यो सबै यो लेखिरहेको टोटली एको बी को मात्रै भयो भने के हुन्छ 1 4 9 हुन्छ।
हुन्छ यसरी ओभरल्यापिङ भयो भने पनि हामी अब युनियन कसरी निकाल्ने म सेट गर्छु होला सेट गरिरहेको छु ल यसरी सेट गरेको जुन पार्ट छ यो के भयो ए र बी को युनियन के हो यसमा ए युनियन बी इज इक्वल्स के हुनुभयो 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 अनि के भयो यसमा 6 7 8 अनि 9 यसरी भन्यो नि त युनियन अहिलेको अवस्था फेरि अर्कै भयो अब युनिभर्सल सेट मैले यस्तो ल्याएको छु हैन अर्को इक्जाम्पल मैले 3 भन्नु है त इक्जाम्पल 3 भन्नुलाई अब यसबाट मैले एउटा सबसेट बनाउँछु कस्तो सबसेट त भन्दाखेरि यस्तो सपोज एउटा प्राइम नोड सेट बनाइदिन्छु एउटा त पी सबसेट बनाइदिन्छु पी है क्यापिटल पी के लियो भन्दा प्राइम के भयो यसमा 2 अनि 3 अनि के हुन्छ अर्को 5 अनि अर्को हुन्छ 7 यति हैन त प्राइम ओके अर्को चाहिँ मैले के लिन चाहे भने कम्पोजिट नम्बर लिन्छ भने त कम्पोजिट भने अहिले म चाहिँ इभन नम्बर लिन्छु इभन नम्बरको सेट बनाउँछु त पी भयो अर्को इभन नम्बर र सपोज ई भन्दियो न हैन एउटा नोटेसन त हो कम्पोजिट नम्बर के हुन्छ सरी इभन नम्बर के हुन्छ 2 कम्पोजिट हैन इभन नम्बर है मैले कम्पोजिट लिइन 2 हुन्छ अर्को के हुन्छ 4 अनि इभन नम्बर 6 अर्को के भयो 8 त्यसपछि के हुन्छ 10 हुन्छ 2 4 6 8 10 हुन्छ हैन यसरी अब यो दुईटा सेट हुन्छ यो दुईटा सेटको हेर्नुस् सबसेट मैले बनाए हैन यसरी आफूले क्वेशन बनाए है मैले अब तिमीहरुले नै आफैले क्वेशन बनाएर गर्न सक्नुहुन्छ अब पी र ई को रिलेसन हेरौँ यिनीहरु यसमा के कमन एलिमेन्ट छ त भनेर हेर्दा यसो हेर्दा 2 छ नि त अरु पनि हेरौँ छैन है अब 2 मात्रै कमन रहेछ भने यसरी कमन एलिमेन्ट भनेको अब टोटली एउटा सेट अर्कोमा ओभरल्याप हुने अवस्था भएन यहाँ पनि दुईटा सेट के हो ओभरल्यापिङ सेट्स नै भयो हैन ओभरल्यापिङ सेट्स नै भयो भन्दा अगाडि गरिसकेको छ नि ओभरल्यापिङ सेट्स र डिस्टेन्स सेट्स भनेर चाहिँ अब यहाँ नि ओभरल्यापिङ सेट्स भनेपछि अब कस्तो त सबै टोटली ओभरल्याप भयो त होइन सम एलिमेन्ट्स भनेको एउटा दुईटा मात्रै एलिमेन्ट्सहरु तीनवटा हैन भनेको भयो गिवन सेट्स यो सेट्सको भन्दा कम थोरै एलिमेन्ट चाहिँ ओभरल्याप भइरा हुन्छ भनेको कमन भइरा हुन्छ एलिमेन्ट त्यसो भए के कसरी बनाउने यहाँ सेट कसरी बनाउने भेन डायग्रामहरु त कसरी बनाउँ यहाँ पी बनाऊ भेन डायग्राम भन्दा पी भयो यो क्यापिटल है यो क्यापिटल पी अर्को चाहिँ यो अब ई कसरी बनाउनु भन्दा यहाँ थोरै ओभरल्याप गर्ने यति ओभरल्याप गर्ने टोटल ओभरल्याप भयो यो भित्र अर्को आउँथ्यो अथवा यो भित्र अर्को पी भित्र ई आउन सक्छ अथवा ई भित्र पी पनि आउन सक्छ अहिले के भयो टोटली ओभरल्याप भएको त होइन अहिले टोटली ओभरल्याप भएको त होइन नि भनेपछि अब यहाँ कमन के भयो त 2 भयो अरु छ त्यहाँ 2 भन्दा बाहेक छैन छ भएको अरु लेखिन्थ्यो यो कमन पार्ट भयो नि यहाँ लेख्ने हैन कमन पहिला कमन के छ भनेर हेर्नु त्यसपछि पी मा के बाँकी रह्यो त पी मा 2 त आइसक्यो यो 2 त पी को पनि हो 2 त ई को पनि हो 2 आइसक्यो के बाँकी रह्यो 3 अनि 5 अनि 7 2 3 5 7 भयो नि अनि ई मा चाहिँ यो 2 आइसकेको छ बाँकी रह्यो के 4 6 अनि 8 अनि 10 बाँकी रह्यो युनिभर्सल सेट है युनिभर्सल सेट यसरी अब त्यसपछि यहाँ आएर चाहिँ बाँकी रहेको बाहिरतिर पनि पर्ला नि त यो यु भित्र युमा त अरु पनि होला त 2 भयो 1 आकै छैन 1 आछ छैन 1 लेख्दिए मैले 2 भयो 3 भयो 4 5 6 आयो 7 आयो 8 आयो 9 आछ त छैन 9 आछ 1 र 9 आउनु बाँकी रहेछ हैन यसरी पनि भर्न सक्छु अब मैले यो के गरेँ सेट गरेँ है यो यति जति पी र क्यूले कभर गर्यो जति चाहिँ पी र क्यूले कभर गरेको छ यो सेट गरेछ यो नै के हो त पी युनियन अनि के हो हैन त के हुन्छ यसमा पी युनियन के हो अब यसलाई चाहिँ अब अर्डरली मिलाएर राख्दा नि हुन्छ 2 3 अथवा कमन पहिला यताको लेखेर कमन पार्ट लेखेर पछि यताको लेखेर नि हुन्छ
होइन। हामीले चाहिँ अब यहाँ के गरौँ, अब जहाँबाट सुरु गऱ्यो सबभन्दा सानो नम्बर कति छ 2 छ होइन। 2 3 सबै सेभेन पार्ट सबै लेखिन्छ भने 2 3 अनि 4 पनि छ अनि 5 पनि छ अनि के भयो 6 पनि छ आको 7 अनि त्यसपछि 8 अनि 10 छ, 9 त बाहिर छ। यति त हो नि पी र ई भित्र रहेको एलिमेन्ट्स। अब 1 र 9 त बाहिर छ होइन, हेर्न पाइएन भनेपछि पी युनियन ई यसरी निकाल्नु पऱ्यो है त। मैले फरक फरक अवस्था भनिरहेको छु है। यो चाहिँ सम ओभरल्याप भइहाल्यो, अनि यसमा चाहिँ टोटली ओभरल्याप भएको अवस्था भइहाल्यो, एउटा भित्र अर्को सेट आउने अवस्था भइहाल्यो। अनि यसमा चाहिँ के भयो, टोटली के भयो, डिसजोइन्ट भयो, डिसजोइन्ट सेट्स भयो। अनि डिसजोइन्ट भए पनि होइन, डिसजोइन्ट भए पनि अनि यो के भयो, डिसजोइन्ट भए पनि अनि यो ओभरल्याप भए पनि, ओभरल्याप पनि के भयो, यसरी पनि हुनसक्छ र यसरी पनि ओभरल्याप हुनसक्छ होइन। यो 3 तरिकाबाट चाहिँ मैले के भने ओभरल्याप पनि 2 किसिमले भइरहेछ। एउटा टोटली एउटा सेटभित्र अर्को सेट आउने, सम एलिमेन्ट्स मात्र ओभरल्याप भइरहेको अवस्था हुने होइन। यसरी जुन अवस्थामा पनि के भयो त, जुन अवस्थामा पनि यसरी डिसजोइन्ट भए पनि अनि एउटा सेटभित्र अर्को सेट ओभरल्याप भए पनि अथवा सम एलिमेन्ट्स ओभरल्याप होइन, सम एलिमेन्ट्स मात्रै सेम हुने, भनेको सम पार्ट्स ओभरल्याप भए पनि के भयो त, युनियन निकाल्ने तरिका के भयो त, अब दुईटा सेट छ भने दुईटा सेट जतिवटा सेट छ त्यो सेटले कभर गरेको जुन जुन एलिमेन्ट छ त्यो नै के भयो त, युनियन हुन्छ है त। ओके, म यो फोटो खिचेर ग्रुपमा पनि राख्दिउँ ल। र यहाँ पनि हेरौँ है त। यहाँ चाहिँ के छ भने दुईटा क्वेसन छ। यहाँबाट के छ, फाइन्ड ए युनियन बी एन्ड सो इन भेन डायग्राम, अथवा पहिला भेन डायग्राम सो गरेर युनियन निकाल्नु भयो, यो गर्नु भनेको छ एउटा होइन। भनेको यहाँ चाहिँ यहाँ यो क्वेसन्सहरूमा चाहिँ यहाँ लिस्टिङ गरेको छ नि, इभन नम्बर लेस देन 8 भनेको छ, यो लिस्टिङ गरेको छ नि हेर्ने। त्यसपछि यहाँ अर्को छ, यहाँ चाहिँ ए युनियन बी निकाल्नु भनिरहेको छ। यहाँ फेरि अब यो अर्को यो पछि गर्ने चाहिँ अहिले यो चाहिँ राम्रोसँग हेर्ने है त यसलाई। यति म अहिले फोटो पनि खिचेर राख्नु, एकछिन म यहाँ अडाइदिन्छु टक्क है, यहाँ टक्क यहाँ हेर्ने एकछिन। यसलाई क्वेसनहरू पज गरेर क्वेसन सार्ने, त्यसपछि यसबाट गर्ने है। पहिला यो सक्ने अनि पछि टेक्स्ट बुकतिर लाग्नु होला है त। यो सबै सिधै होइन है, यो बुक किनिसक्नु भएको छैन होला।